साथी आजको लागि चाहिँ काम हाम्रो लगभग सक्यो साथीहरू। यस्तो हेर्नु त्यहाँ आम्मामा दिदी यस्तो काम गाडी फसेर रिजर्भ त्यस्तै साथीहरूले सबैलाई सन्चै हुनुहुन्छ होला। मैले त्यही आश लिएको छु साथीहरूबाट। धन्यवाद। भोलितिर नै आउनु पाइरहेको छैन, साथीहरूको पनि आउनु पाइरहेको छैन, बिजी छु आजकल म, त्यसैले हो गाह्रो छ। बरफका टायर पनि खतम हुनुहुन्छ। अरे गाडी फसेको टायर यही टायर चिप्लोमा पऱ्यो क्या झन्। जिसिबी ढकल्ने गाडी छेल्ने यसरी भयो। गाह्रो छ। गाह्रो कति गाह्रो हो काम त। गाडी टायर घुम्नु टायर त सत्यानाश हो गाडी। बाटो यस्तो छ, यस्तो बाटो छ। भयो हालत खराब छ, हालत खराब। गाडी टायर घुम्नु हालत खराब, हालत खराब, हालत खराब। टायर सिधा गर्नु, टायर सिधा गर्नु भाइ, सिधा जानु, सिधा टायर फर भएको। सिधा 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 टायरको हालत चच्च अरे भगवान् ल्याएर यहाँ टायरै हो त्यो। अरे शिवराम यस्तो शुद्ध छ यार टायर, उताबाट त्यस्तै टायर ल्याएर। अरे शिवराम ल्याएर बाटोको ताल यस्तो छ यार, कसरी हुन्छ यार काम ल्याएर। ल बाटो हो त्यो, जिसिबी नभइकन गाडी नहिँड्ने ठाउँमा यस्तो तालले गाडी ल्याएर। अरे यस्तो छ भने कसरी हुन्छ हो, यसरी कसरी हिँड्छ। ल अनि सकिन्छ हेर, गाडी हिँड्ने बाटोको ताल यस्तो छ हेर। ल यस्तो अरे शिवराम गाह्रो छ ल्याएर गाडी हिँड्ने बाटो। यो गाडी हिँड्ने बाटो हो, यो गाडी हिँड्ने बाटो हो यो। यस्तो यार यस्तोमा गाडी हिँड्नुहुन्छ यार ल्याएर यस्तो लिकमा। अरे शिवराम यही हो यार गाडी हिँड्ने लिक ल्याएर। कहाँ अब गाडी कहाँ निस्किन्छ प्रेमदायक गाडी, बरु उतार निस्केला बरु। यहाँ त गाह्रो छ। म त उताबाट सिधै लिक त्यो बढ्थ्यो बढ
बरु उता लिकबाट त डिलले सब भस्काइदियो हुन्छ बरु लिकबाट हाल्यो हुन्छ गाडी यस्तो सिधै गाडी फस्छ नि ल्याएर त ल्याएर गाडी त हुन्छ क्लच प्लेट सबै ल्याएर गाडी धस्यो ल्याएर लिक हेर गाडीको लिक हेर गाडी फस्यो यस्तो ताल छ गाडी भिडियो गरेर बनाइदियो यही गाडी गएको यस्तो छ के गर्नु हो गाह्रो छ अरे शिवराम बाटो हो त्यो त्यही त धेरै किन हाल्ने अरू मसला बाँच्नु चाहिँ त गाडी ल्याएर फस्यो गाडी अरे शिवराम यार गाडीको टायर कति रगडेको छ त्यहाँ सीधा सीधा बैक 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 आयो खतम छ के गर्नु यस्तो छ अनि यस्तो जग्गा थियो अनि पानी खसी यस्तो छ खसिहाल्छ गाडी